नमस्ते साथीहरू, स्वागत छ तपाईँहरूलाई नेपाली सेयर मार्केट सम्बन्धी पलपल गर्ने नयाँ अपडेटहरू लिएर आउने क्रममा। आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, करिब छ महिनापछि चाहिँ सूर्योदय ओम्नी लघुवित्तको एफबिओसी निष्कासन भएको थियो र त्यसमा चाहिँ लगानीकर्ताहरूले चाहिँ एकदम उत्साहपूर्वक चाहिँ आवेदन दिएको थियो। आज चाहिँ पहिलो दिनमा नै यसमा चाहिँ अत्याधिक मात्रामा चाहिँ रेकर्ड तोड्ने त्यसमा चाहिँ आवेदन परेको छ र यसमा अब हामीलाई एफबिओमा चाहिँ पर्न सक्ने सम्भावना कति रहेको छ र यसमा हाम्रो कहिलेसम्म बाँडफाँड हुन सक्ला, कतिपय साथीहरूले चाहिँ हाम्रो अहिलेसम्म चाहिँ भेरिफाई भएको छैन, कहिलेसम्म भेरिफाई भइसक्ला भनेर पनि कतिपय साथीहरूले प्रश्न गरिरहनु भएको छ भने चाहिँ यसको आधारमा चाहिँ आज हामी यस भिडियोमा चाहिँ विस्तृत रूपमा चाहिँ चर्चा परिचर्चा गर्ने नै छौँ। कृपया तपाईँले भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ राई सेयरको चाहिँ तपाईँले सजिलै चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, अब कुरा गरौँ करिब हाम्रो ऋतुपत्र बोर्डले करिब छ महिना पछि चाहिँ जम्मा एउटा एफबिओ चाहिँ स्वीकृत पाएको थियो र त्यो चाहिँ पब्लिकमा जाँदाखेरि चाहिँ एकदम उत्साहपूर्वक चाहिँ यसमा चाहिँ आवेदन परेको छ। यस लघुवित्त कम्पनीले चाहिँ करिब 46,72,954 रुपियाँ बराबरको चाहिँ ₹100 अङ्कित दरमा सम्पूर्ण सर्वसाधारणहरूलाई चाहिँ यसले चाहिँ एफबिओ निष्कासन गरेको थियो। यस कम्पनीले चाहिँ कुल जम्मा 46,730 किता चाहिँ यस कम्पनीले निष्कासन गरेको थियो र आजको मिति श्रावण 4 गतेदेखि यसको मिति 8 गतेसम्म चाहिँ तपाईँले यस कम्पनीमा चाहिँ आवेदन दिन सक्नुहुनेछ भने 8 गतेसम्म फुलफिल नभएको खण्डमा 18 गतेसम्म मिति तोकिए तापनि यसमा चाहिँ पहिलो दिनमा नै अत्याधिक मात्रामा चाहिँ आवेदन परेको छ र यो सूर्योदय ओम्नी लघुवित्त चाहिँ यसभन्दा अगाडि 2 लघुवित्तहरू रहेका थिए भने ती कम्पनीहरू मर्जर भएर सूर्योदय र ओम्नी लघुवित्तहरू मर्जर भइसकेपछि यिनीहरूको चाहिँ आफ्नो कुल पुँजी करिब 91,06,42,508 रुपियाँ रहेको थियो भने यस कम्पनीले चाहिँ एफबिओ निष्कासनपछि यसको क्यापिटल पुँजी बढेर चाहिँ करिब 91,54,55,463 रुपियाँ चाहिँ पुग्नेछ र यस कम्पनीको जुन प्रमोटरहरूको लगानी रहेको थियो संस्थापक लगानीकर्ताहरूको मर्जर पछि करिब 70.36% रहेको थियो भने सर्वसाधारणको करिब 29.64% भएको हुनाले त्यसलाई करिब नेपालको ब्याङ्क तथा वित्तीय ऐन 2073ले चाहिँ राष्ट्र ब्याङ्कको निर्देशन बमोजिम चाहिँ कुनै पनि वित्तीय संस्थामा चाहिँ सर्वसाधारणको 30% चाहिँ आफ्नो लगानी हुनुपर्ने भएको हुनाले चाहिँ यस कम्पनीले 30% पुर्याउनको निम्ति जुन अहिले एफबिओ निष्कासन गरेको थियो त्यसमा चाहिँ आज पहिलो दिनमा चाहिँ अत्याधिक मात्रामा चाहिँ आवेदन परेको चाहिँ हामी हेर्न सक्दछौँ। आज कुल कुरा गर्ने हो भने यस कम्पनीको आज पहिलो दिन रहेको थियो र पहिलो दिनमा नै अत्याधिक मात्रामा चाहिँ आवेदन परेको चाहिँ हामीले यसमा हेर्न सक्दछौँ। आज पहिलो दिन नै रेकर्ड तोड आवेदन चाहिँ यसमा परेको छ। माग गरेको भन्दा ठुलो मात्रामा चाहिँ यस कम्पनीमा पहिलो दिनमा नै लगानीकर्ताहरूले उत्साहपूर्वक चाहिँ यसमा लगानी गरेको देख्न सक्दछौँ। सूर्योदय ओम्नी लघुवित्त वित्तीय संस्थाको चाहिँ माग गरेको भन्दा करिब 105 गुणा चाहिँ बढी यसमा आवेदन पहिलो दिनमा नै परेको छ र यसमा कुल आजको आवेदन 5 बजेसम्मको डाटा अनुसार चाहिँ करिब 3,10,088 जना लगानीकर्ताहरूले करिब 49,25,25,420 किताको लागि आवेदन दिनुभएको छ। 49,25,420 किताको लागि आवेदन परेको छ। करिब 3,10,000 जना लगानीकर्ताहरूले आज आवेदन दिनुभएको छ, जुन चाहिँ माग गरेको भन्दा अत्याधिक मात्रामा चाहिँ धेरै आवेदन परेको छ पहिलो दिन नै र यसको चाहिँ फुल्ली सब्सक्राइब चाहिँ भइ नै सकेको छ र यो करिब 105 गुणाभन्दा बढी चाहिँ यसमा आवेदन परेको छ र आज पहिलो दिन नै भएको हुनाले चाहिँ अत्याधिक मात्रामा आवेदन परेको छ र करिब 100 आजकै रेकर्ड अनुसार पनि करिब 105 जनामध्ये चाहिँ 1 जनालाई चाहिँ यो पढ्न सक्ने सम्भावना हुनेछ। तर पनि 8 गतेसम्म भएको हुनाले यसमा करिब 15-16 लाखजना लगानीकर्ताहरूले चाहिँ यसमा सजिलै चाहिँ आवेदन दिन सक्ने चाहिँ हामीले अनुमान गर्न सक्दछौँ भने चाहिँ यसमा चाहिँ करिब 600-700 गुणासम्म आवेदन पढ्न सक्ने सम्भावना चाहिँ अहिलेको हामीलेबाट हेर्न सक्दछौँ। र कुरा गरौँ कि सूर्योदय ओम्नी एफपिओ चाहिँ यसको बजारमा चाहिँ कतिसम्मको मूल्यमा हामीलाई फाइदा हुन सक्ला भनेर धेरै साथीहरूले प्रश्न गर्दाखेरि चाहिँ यसको करिब यसको अस्ति बिहिबारसम्म कारोबार हेर्ने हो भने चाहिँ शुक्रबार यसको कारोबार हुँदैन नेप्सेमा
र बिहिबारको कारोबार हेर्ने भने करिब 985 रुपियाँ आसपासमा चाहिँ यो कम्पनीको चाहिँ कारोबार भएको थियो, जुन चाहिँ अत्याधिक मात्रामा चाहिँ धेरै भएको थियो र लघु वित्तमा चाहिँ अत्याधिक मात्रामा फाइदा हुने भएको कारणले नेपाली लगानीकर्ताहरू चाहिँ प्रिमियम आइपिओ र त्यसै गरी बुक बिल्डिङ मेथडको आइपिओ भन्दा पनि यसमा चाहिँ ₹100 अङ्कित दरको एफपिओमा चाहिँ अत्याधिक मात्रामा चाहिँ उत्साहपूर्वक चाहिँ यसमा आवेदन दिएको चाहिँ हामीले सजिलै चाहिँ हेर्न सक्दछौँ। र यस लघु वित्तको चाहिँ रेटिङको कुरा गर्नुपर्दाखेरि चाहिँ यसले चाहिँ केआरएनपी डबल बिआइएस इस्युआर प्रदान गरेको हुनाले चाहिँ यस कम्पनीले चाहिँ समयमा वित्तीय दायित्व वहन गर्न सक्ने क्षमता चाहिँ मध्यम जोखिम रहेको भनेर चाहिँ सङ्केत गर्दछ। र कतिपय साथीहरूले चाहिँ सोधिरहनु भएको प्रश्न चाहिँ यो कम्पनीको चाहिँ भेरिफाई भएको छैन र कति समयपछि भेरिफाई होला भनेर धेरै साथीहरूले सोधिरहनु भएको छ। यदि तपाईँको ब्याङ्कमा चाहिँ ₹1000 रहेको छ र त्यसमा चाहिँ प्रत्येक क्यापिटल अनुसार चाहिँ आसपास चार्ज लाग्ने गर्दछ, कतिले ₹10 लिन्छन्, कतिले ₹20, ₹30 र कतिले फ्रीमा पनि आसपास चार्ज लिने गर्छन्, त्यसमा चाहिँ तपाईँको आसपास चार्ज सहितको हुनुपर्दछ है। घटीमा पनि ₹120, ₹150 चाहिँ भएको खण्डमा चाहिँ तपाईँको एक दिनमा चाहिँ भेरिफाई हुन्छ, भोलिसम्ममा वा आज बेलुका वा भोलिसम्ममा चाहिँ तपाईँहरूको चाहिँ भेरिफाई हुन्छ। त्यसैले धेरै साथीहरू चाहिँ भेरिफाई भएन भनेर चिन्तित हुनुहुन्थ्यो, त्यसमा तपाईँले चिन्ता मान्नुपर्ने चाहिँ कुनै आधारहरू चाहिँ रहेको छैन। र मैले भनि नै हालेँ होइन, सूर्योदय ओम्नी लघु वित्तको चाहिँ एकदम यो चाहिँ राम्रो लघु वित्त भएको हुनाले चाहिँ यसमा चाहिँ अत्याधिक मात्रामा चाहिँ आवेदन परेको छ र यसको बाँडफाँड कहिलेसम्म हुन सक्ला भनेर धेरै साथीहरूले पनि प्रश्न गरिरहनु भएको थियो। र बाँडफाँड चाहिँ तपाईँको श्रावण आज 4 गते भयो र 8 गतेसम्म चाहिँ यसमा कति अन्तिम समयसम्म यसमा आवेदन पर्नेछ, सो सम्पूर्ण डाटाहरू चाहिँ यसको क्यापिटलले चाहिँ जुन यसको क्यापिटलको कुरा गर्नुपर्दाखेरि यस सूर्योदय ओम्नी लघु वित्तको चाहिँ कुमारी क्यापिटल चाहिँ यसको बिक्री प्रबन्धकको रूपमा रहेको छ र त्यसले चाहिँ सम्पूर्ण डाटाहरू भेरिफिकेसन गरेर निष्कासन समाप्त भएको करिब 8 गतेपछि चाहिँ यसको करिब 1 हप्तासम्म चाहिँ अहिलेको योभन्दा अगाडिको चाहिँ डाटा अनुसार लगाउने गर्दछ भने यसको चाहिँ 1 हप्तापछि चाहिँ तपाईँको बाँडफाँड हुनेछ, जुन बाँडफाँड चाहिँ लक्की ड्रद्वारा बाँडफाँड हुने भएको हुनाले चाहिँ यसमा चाहिँ हाम्रो एफबिओ चाहिँ 10 किताब पढ्नको निम्ति भाग्य के भर पर्नुपर्ने चाहिँ यसमा चाहिँ अहिलेसम्म हामीले हेर्न सक्दछौँ। र यसको चाहिँ अब मैले अघि नै भनिहालेँ, यसको एलटिपी चाहिँ अस्ति बिहिबारको कारोबार अनुसार चाहिँ करिब 985 रुपियाँ भएको हुनाले चाहिँ तपाईँले चाहिँ यो कम्पनी परेको खण्डमा चाहिँ सजिलै चाहिँ अत्याधिक मात्रामा फाइदा हुन सक्ने सम्भावना भएको हुनाले तपाईँहरूले सकेसम्म भर्नुहोला। यदि नपरेको खण्डमा नि तपाईँको पैसा चाहिँ फिर्ता आउने भइ नै हाल्छ र यो लघु वित्त भएको हुनाले चाहिँ तपाईँले यसलाई परेको खण्डमा लङ टर्म रूपमा पनि होल्ड गर्न सक्नुहुनेछ भने तपाईँको फ्यामिलीमा जति धेरै सदस्य हुनुहुन्छ त्यति नै पढ्न सक्ने सम्भावना चान्स पनि धेरै नै हुनेछ। र यसको बजार मूल्य चाहिँ सजिलै चाहिँ अहिले मार्केट चाहिँ बुल अवस्थातिर गइरहेको हुनाले चाहिँ त्यसैले तपाईँले यसमा सजिलै चाहिँ 1000 रुपियाँ वा 1100 रुपियाँ वा 1200 प्रति कितासम्म पुग्न सक्ने सम्भावना हुनेछ र यसको लिस्टिङसम्ममा पनि यसको मार्केट अहिलेकै अवस्थामा रहिरहेको खण्डमा पनि तपाईँले चाहिँ सजिलै चाहिँ 9000 रुपियाँ चाहिँ सजिलै वा 10000 रुपियाँ चाहिँ सजिलै कमाउन सक्ने स्थिति चाहिँ रहेको थियो र यिनै जानकारीहरू रहेको थियो। तपाईँलाई कुनै पनि जिज्ञासा रहेको छ भने तल कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद रहेको छ।